सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संवैधानिक निकायका नवनियुक्त माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, नवनियुक्त माननीय आयुक्तज्यूहरू तथा माननीय सदस्यज्यूहरू, श्रीमान महासचिवज्यू, श्रीमान मुख्य रेजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू लगायत आमन्त्रित विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट संवैधानिक परिषदको सिफारिसमा विभिन्न महानुभावहरूलाई नेपालको संविधान बमोजिम संवैधानिक निकायका प्रमुख, आयुक्त तथा अध्यक्ष एवं आयुक्त तथा सदस्य पदमा मिति 2077-10-21 गते नियुक्त गर्नुभएको छ। आजको यस समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको समुपस्थितिमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 तथा अन्य सम्बन्धित आयोग सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवाराज्यू समक्ष नवनियुक्त माननीय प्रमुख आयुक्त र माननीय अध्यक्षज्यूहरूको तथा सम्बन्धित आयोगका प्रमुख पदाधिकारीज्यूहरू समक्ष नवनियुक्त अन्य पदाधिकारीज्यूहरूको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवाराज्यू समक्ष प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यू तथा अध्यक्षहरू श्री तपबहादुर मगरज्यू र कमला कुमारी पराजुलीज्यूहरूबाट आफ्नो पदको पद तथा गोपनीयताको शपथ हुन सादर अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै आयोगको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब नवनियुक्त माननीय प्रमुख आयुक्तज्यू तथा माननीय अध्यक्षज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर र देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै आयोगको अध्यक्ष पदको
कामकाज कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा म पदमा बहाल रहँदा वा नरहँदा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। बधाई छ, हार्दिक धन्यवाद। अब म नवनियुक्त माननीय अध्यक्षज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। एवं श्री जयबहादुर चन्दबाट आयुक्त पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। अब नवनियुक्त माननीय आयुक्तज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय निर्वाचन आयुक्तज्यूहरू श्री रामप्रसाद भण्डारी तथा डाक्टर जानकी कुमारी तुलाधरबाट आयुक्त पदको पद तथा गोपनीयताको शपथ हुनुको लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै निर्वाचन आयुक्त पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। यहाँहरूलाई बधाई। समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू डाक्टर सूर्य प्रसाद शर्मा ढुङ्गेल, श्री मेयर ठाकुर, श्री मनोज दुवाडी तथा श्री लिली हजुर बस्नेतबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनुको लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू कुनै अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। हस्, धन्यवाद। अब म नवनियुक्त मान्य सदस्यज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनुको लागि अनुरोध गर्दछु। प्राकृतिक स्रोत तथा वित्त आयोगका मान्य अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू श्री जुद्धबहादुर गुरुङ तथा श्री अमरराज मिश्रबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। श्री कृष्ण कुमारी पौडेल तथा श्री विद्या कुमारी सिन्हाबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु।
र जनताप्रति पूर्ण वफादार गरी सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय महिला आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो जिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। नवनियुक्त माननीय सदस्यज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनको लागि अनुरोध गर्दछु। सदस्यज्यू समक्ष नवनियुक्त माननीय सदस्यज्यूहरू श्री मीना देवी शोभ, श्री टुन्जे कामी तथा श्री मेहले पार्कीबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार गरी सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय दलित आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो जिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। नवनियुक्त माननीय सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनको लागि अनुरोध गर्छु। तथा श्री हरिदत्त जोशीबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु। म रामचन्द्र जोशी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित नेपाली जनतामा निहित रहेको रहेको नेपालको संविधानप्रति नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार रहँदै राष्ट्रिय समावेशी आयोगको राष्ट्रिय समावेशी आयोगको सदस्य पदको सदस्य पदको कामकाज कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। हस्, धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनुको लागि अनुरोध गर्दछु। अब म आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू डाक्टर मीनबहादुर श्रीष, श्रीमती रिना राणा तथा श्री शरण राईबाट सदस्य पद तथा गोपनीयताको शपथ हुनुको लागि अनुरोध गर्दछु। म शरण राई मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश र जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै आदिवासी जनजाति आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनुको लागि अनुरोध गर्दछु। श्री रेणुदेवी शाह तथा श्री विजय कुमार गुप्ताबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनको लागि अनुरोध गर्दछु। शाह उपस्थित हुन सक्नु भएको छैन, त्यहाँ उहाँले पछि चाहिँ ल्याउनुहुन्छ। म दिवस शाह मुलुक र जनताप्रति पूर्ण इमानदार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको
नेपालको संविधानप्रति पूर्ण वफादार रही संविधानप्रति पूर्ण वफादार रही मधेसी आयोगको सदस्य पदको मधेसी आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनुको लागि अनुरोध गर्दछु। मुस्लिम आयोगका मान्य अध्यक्षज्यू समक्ष नवनियुक्त मान्य सदस्यज्यूहरू श्री मोहम्मदिन अली तथा श्री मिर्जा अरशद बेगबाट सदस्य पदको पद तथा गोपनीयताको शपथ हुनुको लागि अनुरोध गर्दछु। म मिर्जा अरशद बेग मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। अल्लाह देश र जनताको नाममा शपथ दिन्छु कि नेपालको राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मुस्लिम आयोगको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारी आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। हस्, धन्यवाद। नवनियुक्त मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर हुनुको लागि अनुरोध गर्दछु। थारू आयोगका मान्य अध्यक्षज्यू काठमाडौँ बाहिर हुनुभएको र अहिले काठमाडौँ आउने क्रममा अलिकति डिले भएको कारणले थारू आयोगका नवनियुक्त मान्य सदस्यज्यू यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु र यसका साथै आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको भएर निवेदन गर्दछु। धन्यवाद। नमस्कार।